नमस्ते नेपाल अनलाइन स्कुलमा यहाँलाई स्वागत छ। आज हामी क्लास 11 को मिनिङ इन्टु वर्ड्स को युनिट 7 मा छौं, जसमा छ रिक्वेस्ट एन्ड अफर है। अब कसैलाई चाहिँ केही काम गर्नु पर्यो, तपाईले यो काम गर्दिउ न भनेर रिक्वेस्ट गर्नुभयो र केही काम गर्दिन्छु भनेर अफर गर्नुभयो है। र यस्तै कुराहरु छ, हामी चाहिँ यसमा पढ्दै अनि त्यसपछि यसको एक्सरसाइज गर्दै जाने छौं। ठीक छ। अब हाम्रो फर्स्टमा हेर्नुस् त, पेज नम्बर 44 मा, पेज नम्बर 44 मा हेर्नुस् त, 7.1 asking people to do something भनेर भनेको छ। टपिकको नै नाम नै के छ? asking people to do something, to do something। ठीक छ। त्यहाँनेरि प्रेजेन्टेसनमा पिक्चर दिएको छ, मैले ठ्याक्कै यहाँनेरि लिएको छु। फर्स्टमा हेर्नुस् त, बाहिर वाश गरेको छ हैन। अब के भनेको छ त भन्दाखेरि, फर्स्ट पिक्चरमा हेर्नुस्, 1 2 3 लेखे मैले। फर्स्ट पिक्चरमा के छ त भन्दाखेरि, दुवैजना टेबलमा बसिरहेको छन्, समथिङ केही खाइरहेको छन् हैन। अब के भनिन् त, अब उनले चाहिँ कुड यु हेल्प मी गेट द वाशिङ इन, कुड यु हेल्प मी गेट द वाशिङ इन भनेर भनिन्। ठीक छ। अब सेकेन्डमा हेर्नुस्, यो मान्छे चाहिँ के गरिरहेको छ त भन्दाखेरि, टिभी हेरिरहेको छ। ठीक छ। के गरिरहेको छ? टिभी हेरिरहेको छ। र बाहिरबाट अब उसले आएर भन्यो, वुड यु माइन्ड हेल्पिङ मी गेट द वाशिङ इन। हेर्नुस् त, वुड यु माइन्ड हेल्पिङ मी गेट द वाशिङ इन। अब हाम्रो लास्ट छ 3 मा हेर्नुस्, दुईजना हैन बसिरहेका छन्, लुक्स लाइक दे लभ इच अदर हैन। भनेपछि बाहिरबाट एकजना मान्छे आइन् र भनिन्, के भनिन् त, आई डोन्ट सपोज यु कुड हेल्प मी गेट द वाशिङ इन, कुड यु भनेर भनिन्। ठीक छ। अब हेरौँ, त्यो भन्दा तल के भनेको छ त, 1 नम्बरमा, वाइ डज द स्पिकर आस्क फर हेल्प इन डिफ्रेन्ट वे इन इच पिक्चर। किन स्पिकरले चाहिँ इच पिक्चरमा डिफ्रेन्ट वे हैन, छुट्टा छुट्टै ल्याङ्ग्वेज युज गरिन् त, स्ट्रक्चर युज गरिन् भनेर भनेको छ। ठीक छ। अब फर्स्ट पिक्चरको कुरा गरौँ। इन फर्स्ट पिक्चर द रिक्वेस्ट कजेज द लिसनर भेरी लिटल इन्कन्भिनियन्स। किन त भन्दाखेरि यो चाहिँ उसको डेली रुटिन हो, सो द रिक्वेस्ट क्यान बी क्याजुअल। ठीक छ। जस्तै ऊ चाहिँ मम भइन्, उनी चाहिँ डटर भइन्। ठीक छ। यो चाहिँ एकदमै क्याजुअल भयो, यो रिक्वेस्ट क्याजुअल भयो, सिम्पल भयो। सेकेन्डमा हेर्नुस् त, वुड यु माइन्ड हेल्पिङ मी गेट द वाशिङ इन। यहाँनिर यो मान्छे यहाँनिर हेर्नुस् त, टिभी हेरिरहेको छ हैन, ऊ चाहिँ केही कुरामा व्यस्त छ हो। इन सेकेन्ड पिक्चर इट इज स्लाइटली इन्कन्भिनियन्ट हैन, थोरै इन्कन्भिनियन्ट छ, किनकि त्यो मान्छे पहिलादेखि नै बिजी छ। सो एज द लिसनर इज वाचिङ टिभी, सो द स्पिकर मस्ट बी केयरफुल हाउ ही आस्क्स हो नि त हो। त्यही भएर वुड यु माइन्ड। अब 3 मा हेर्नुस् त, दुईजना बसिरहेका छन्, एज द लिसनर इज विथ हर बोयफ्रेन्ड भनौँ न हैन। इन दिस पिक्चर इट इज भेरी इन्कन्भिनियन्ट हो नि त, एकदमै इन्कन्भिनियन्ट सिचुएसन हो नि त हैन हो। किन त, एज द लिसनर इज विथ हर बोयफ्रेन्ड, सो द स्पिकर मस्ट आस्क हर भेरी केयरफुल्ली हैन। उनीहरू दुईजना दे आर स्पेन्डिङ देयर प्राइभेट टाइम हैन हो। त्यो बेला आएर भन्न त अलिकति आफ्नो वर्डलाई चाहिँ मिलाएर भन्नु पर्यो नि त हो। के भनिन् त, आई डोन्ट सपोज यु कुड हेल्प मी गेट द वाशिङ इन, कुड यु भनिन् हो। यो चाहिँ हुन चाहिँ रिक्वेस्ट नै गरेको। मलाई लाग्छ तपाईँले मलाई लुगाहरू भित्र लिएर आउन मद्दत गर्न सक्नुहुन्छ र भनेर भनेको छ। ठीक छ हो। यो कुरा त बुझ्यौँ। अब हेरौँ 2 मा हेर्नुस् त, हामी ब्याक टु हाम्रो यतै आउँछौँ। यो त 1 को कुरा गऱ्यौँ। अब 2 मा के भनेको छ त, पढ्नुस् त। 2 मा, इन वाट अदर सिचुएसन यु माइट से आई डोन्ट सपोज यु कुड हेल्प मी वाशिङ इन, कुड यु भनेर भनेको छ। एक्चुअली मैले त्यही कुरा लेख्न चाहेँ है। आई डोन्ट सपोज यु कुड हेल्प मी गेट द वाशिङ इन, गेट द वाशिङ इन, कुड यु भनेर छ हैन हो। यो चाहिँ अरु कुन सिचुएसनमा युज गर्न मिल्छ त भनेर हामीलाई सोधिएको छ। अब कस्तो
क्वेसनमा भन्दाखेरि when asking a complete stranger, हैन, एउटा कम्प्लिट स्ट्रेन्जरलाई सोध्नको लागि, ठीक छ, जसलाई चाहिँ तपाईले चिन्नु नै भएको छैन, एकदमै इन्कन्भिनियन्स रूपमा सोध्नको लागि, ठीक छ, हो त्यो बेला। अथवा इफ द लिसनर इज भेरी टायर्ड, ठीक छ, इफ द लिसनर इज भेरी टायर्ड, अथवा एकदमै ठुलो काम गर्नु पर्ने छ लार्ज क्वान्टिटीमा भनेदेखि, है, अथवा त्यो सिचुएसन चाहिँ काम गर्नलाई एकदमै इन्कन्भिनियन्ट छ भने, अब आई डोन्ट सपोज यु कुड हेल्प मी गेट द वासिङ इन, कुड यु भनेको छ बाहिर चाहिँ पानी झमझम परेको छ, एकदमै हावाहुरी लागेर के अरे असिना परिएको छ अरे। अब त्यस्तो बेला गएर चाहिँ लिएर आउन मिले त हो, अनप्लिजेन्ट इन्भाइरोमेन्टमा, ठिक छ, अनप्लिजेन्ट इन्भाइरोमेन्ट हो, यस्तो बेला हामीले आई डोन्ट सपोज यु कुड हेल्प मी गेट द वासिङ इन भनेर भन्न सक्छ, ठिक छ। ओके, यति कुरा बुझेपछि त्यही पेज नम्बर 44 को तलपट्टि हेरौँ त के भनेको छ, वर्क इन पेयर्स भनेर भनेको छ। स्टुडेन्ट ए, यु आर स्टेइङ एट यर फ्रेन्ड्स हाउस फर द विकेन्ड, एट भेरियस टाइम्स यु मेक द रिक्वेस्ट बिलो, चुज द मोस्ट एप्रोप्रिएट वे अफ आस्किङ फ्रम द एक्सप्रेसन इन बक्स। अब स्टुडेन्ट बीले रिप्लाई टु इच रिक्वेस्ट इन एनी वे यु लाइक, इफ यु रिफ्युज गिभ अ रिजन भनेर भनेको छ। र पेज नम्बर 45 मा ठ्याक्कै त्यसको हामीले के उसलाई रिक्वेस्ट गऱ्यौँ भन्ने कुरा दिएको छ, ठिक छ, हो। अब स्टुडेन्ट एले सोध्नु पर्यो, स्टुडेन्ट एले आस्क गर्नु पर्यो, रिक्वेस्ट गर्नु पर्यो, है, अनि स्टुडेन्ट बीले चाहिँ त्यसको एन्सर दिनु पर्यो, कि त एक्सेप्ट गर्नु पर्यो कि त रिफ्युज गर्नु पर्यो। र यहाँ बक्समा दिएको छ सर्टेन एक्सप्रेसन, त्यो कुनमा चाहिँ एप्रोप्रिएट हुन्छ त भन्ने कुरा लगाउनु पर्यो, ठिक छ। ओके, अब हेर्नुहोस् त ए वान्ट्स टु बी भनेर भनेको छ पेज नम्बर 45 मा, ए वान्ट्स बी टू भनेको छ। 1 मा हेर्नुहोस् त, लेन्ड हिम हिज बाइक, ठिक छ। अब तपाईँ साथीकोमा जानुभएको छ, मलाई तिम्रो साइकल एकछिन चलाउन देऊ न भनेर भन्नुहुन्छ, ठिक छ। अब ए हेर्नुहोस् त, अब कसरी सोध्ने त भन्दाखेरि यताबाट करेक्ट फ्रेज निकाल्नु पर्यो, वुड यु लेन्ड मी यर बाइक, अब बीले भन्छ अब दिन मन लाग्यो भने स्योर वाइ नट भन्छ, नत्र त सरी आई कान्ट, इट गट अ पङ्क्चर, ठिक छ। वुड यु लेन्ड मी यर बाइक भनेको चाहिँ थोरै लिटल इन्कन्भिनियन्स होइन, एकदमै स्लाइटली इन्कन्भिनियन्स हो, त्यही भएर हामीले वुडको प्रयोग गर्यौँ माथिको एक्जाम्पलको पिक्चर 2 मा भएको जस्तै। ओके, 2 मा हेरौँ त के भनेको छ, ब्रिङ हिम ब्रेकफास्ट इन बेड, है, ओके, ब्रिङ हिम ब्रेकफास्ट इन बेड, होइन। अब ब्रेकफास्ट ल्याइदिनुसम्म त ठिकै छ, तर बेडमै, होइन, ओछ्यानमै त एकदमै इन्कन्भिनियन्स भयो नि त, हो। भनेपछि हामीले एकदमै इन्कन्भिनियन्स, होइन, भेरी इन्कन्भिनियन्सको लागि के युज गर्छौँ त, आई डोन्ट सपोज यु कुड, अथवा डु यु थिङ्क यु कुड पोसिबली भनेर छ, होइन, हो। त्यसमा अब यो धेरै इन्कन्भिनियन्स भएको कारणले डु यु थिङ्क यु कुड पोसिबली ब्रिङ मी ब्रेकफास्ट इन बेड भनेर भन्छौँ, ठिक छ। डु यु थिङ्क यु कुड पोसिबली ब्रिङ मी ब्रेकफास्ट इन बेड भनेर भन्छ। अब उसले ठिक छ, उसलाई सहजै लाग्यो भने येस अफकोर्स भनेर भन्छ, होइन, नत्र भने त नो यु सुड गो टु द किचन योरसेल्फ भनेर भन्ला, ठिक छ। 3 नम्बरमा हेरौँ त, वेक हिम अप इन द मर्निङ। अब वेक हिम अप भनेको अब कतिको इन्कन्भिनियन्सको कुरा हो त भन्ने कुरा आउँछ, होइन। यो चाहिँ अब ठिकैको कुरा गरौँ, सो हामीले के भन्छौँ त, डु यु माइन्ड लिटल इन्कन्भिनियन्स भएको कारणले डु यु माइन्ड वेकिङ मी अप अर्ली इन द मर्निङ
अर्ली इन द मर्निङ किन त अब साथी आफै चाँडो उठ्दैन भनेदेखि त तपाईलाई चाहिँ चाँडो उठाउन सक्ला त सक्दैन नि हो सो डु यु माइन्डको प्रयोग गर्यौँ लिटल इन्कन्भिनियन्स भएको कारणले ठिक छ अब उसले रिप्लाई दियो के त वेल एक्चुअली इट्स rather difficult well it's actually rather difficult किन त भन्दाखेरि I can't get early myself म नै चाँडै उठ्न सक्दिनँ I can't get up early myself okay यस्तै गरी 4 मा pass him the newspaper अब न्युजपेपर पास गर्ने हैन तपाई चाहिँ टेबलमा बसिरहनु भयो भने टेबलको साइडमा छ न्युजपेपर यो त एकदमै इजी काम हो नि त हैन सजिलै गर्न सक्ने यसमा त कन्भिनियन्सको कुरा त एकदमै छ नि त इन्कन्भिनियन्स भन्ने कुरा आउँदैन सो तपाईले के भन्नुहुन्छ हाम्रो माथिको पिक्चरको 1 नम्बर जस्तै कुड यु पास मी द न्युजपेपर भनेर भन्नुहुन्छ ठीक छ कुड यु पास मी द न्युजपेपर भनेर भन्नुहुन्छ अब यो एकदमै हैन इजी काम कन्भिनियन्सको काम भएकोले उसले पनि यस स्योर भनेर भन्छ है यस्तै गरी सिमिलरली 5 मा गिभ हिम अ स्पेयर फ्रन्ट की डोर हेर्नुस् त गिभ हिम अ स्पेयर फ्रन्ट की डोर भनेर भनेको छ अब अरूको घरको हैन लाइक तपाईले चाहिँ घरको चाबी माग्नु भयो त्यो त दिन सकिन्छ त एकदमै इन्कन्भिनियन्सको कुरा हो नि त हैन एकदमै अप्ठ्यारोको कुरा हो अब त्यसको लागि तपाईले के प्रयोग गर्नुहुन्छ त अब आई डोन्ट सपोज पनि लगाउनुहुन्छ अथवा वुड यु माइन्ड पनि लगाउन सक्नुहुन्छ अथवा डु यु थिंक यु कुड पनि लगाउनुहुन्छ ठीक छ यो एकदमै इन्कन्भिनियन्स भएका कारणले वुड यु माइन्ड अथवा वुड यु माइन्ड भन्दा पनि यो हाम्रो I don't suppose लगाऊ न I don't suppose you could give me a spare front door key could you भनेर भन्नुहुन्छ अब यो त दिनै सकिदैन हैन हो भनेपछि के भन्नुहुन्छ त I'm afraid it's not possible ठीक छ अब यस्तै गरी 6 नम्बर पनि हेरिहालौं 6 नम्बरमा लेन्ड हिम हिज अल्फा रोमियो भनेर भनेको छ अब अल्फा रोमियो दिन सक्छौ भनेको छ अब सक्छ त भन्ने कुरा हो हैन अब यसमा तपाईले के युज गर्नुहुन्छ त डु यु थिंक भनेर प्रयोग गर्न सक्नुहुन्छ के त डु यु थिंक Okay, A. Do you think you could lend me your Alfa Romeo? Lend me your Alfa Romero? My bad, Romero है मेरो बुकमा चाहिँ ROMEO भएको कारणले मैले रोमियो भने हुन चाहिँ रोमेरो है ठ्याक्क बुकमै ठ्याक्क थोरै मिस्टेक भयो र अल्फा रोमेरो भनेको के हो त थाहा छ तपाईहरुलाई अल्फा रोमेरो भनेको इटालियन कार कम्पनी हो है ठीक छ त्यो पनि मैले भनिदिहाले के हो त इटालियन प्रिमियर कार म्यानुफ्याक्चरिङ कम्पनी हो है प्रिमियम कार हो है ओके डु यु थिंक यु कुड लेन्ड मी योर अल्फा रोमेरो भनेर भन्यो ठीक छ अब बीले भन्छ यस अल राइट ठीक छ अब 7 को पनि हेरिहालौं लेन्ड हिम हिज बेस्ट सुट हैन आफ्नो साथीलाई चाहिँ बेस्ट सुट माग्नु भएको छ अब बेस्ट सुट भनेपछि त एकदमै इन्कन्भिनियन्स भयो नि त हो धेरै इन्कन्भिनियन्स भएको कारणले हामी के युज गर्छौं आई डोन्ट सपोज हाम्रो लास्ट थियो नि त अघिको पिक्चरको स्ट्रक्चर आई डोन्ट सपोज you could lend me your best suit could you भनेर भनेको छ I don't suppose you could lend me a best suit could you भन्यो अब बीले भन्छ
सरी आई कान्ट हैन बेस्ट सुट पनि दिन सकिन्छ र सरी आई कान्ट आई थिङ्क आम थिङ्किङ अफ वेयरिङ इट माइसेल्फ ठिक छ अब यस्तै गरी 8, 9, 10 छ यो चाहिँ मैले तपाईहरुलाई गर्न छोड्दिएँ हेर्नुस् त 8 मा के छ स्विच अन द वाटर हिटर कुड यु अफ कोर्स आई विल 9 पुट एन एक्स्ट्रा ब्ल्याङ्केट अन हिज बेड भनेको थोरै इन्कन्भिनियन्स वुड यु माइन्ड पुटिङ एन एक्स्ट्रा ब्ल्याङ्केट अन माई बेड वेल अलराइट त्यसपछि गिभ हिम अ लिफ्ट टु द स्टेसन यो पनि थोरै इन्कन्भिनियन्स हैन उ चाहिँ अन्त्य काहीँ जान लागेको होला अथवा कार नै बिग्रेको होला अब भनेपछि डु यु थिङ्क यु कुड गिभ मी अ लिफ्ट टु द स्टेसन भनेर भन्छ सरी आई कान्ट स्टार्ट माई कार भन्न सक्नुहुन्छ ठिक छ ओके अब यस्तै गरी तल हेर्नुस् त के भनेको छ नाउ रिपोर्ट द कन्भर्सेसन यु ह्याभ ह्याड एज एन एक्जाम्पल भनेर भनेको छ एक्जाम्पलमा के दिएको छ त भन्दाखेरि हेर्नुस् त मैले लेखेँ आई आस्क्ड हर टु हेल्प मी गेट द वासिङ इन अब एन्ड सी एग्रीड अथवा एन्ड सी सेड सी वुड यस्तै गरी सी रिफ्युज्डको कुरा छ अनि सी वुडन्टको कुरा छ है त यसरी नै हामीले फेरि गर्नु पर्यो ठिक छ सर र एकचोटि हेरौँ न है त धेरै हैन 5 वटा गरौँ ल यसको ओके ल 1 मा हेर्नुस् त लेन्ड हिम हिज बाइकमा हामीले के गरेका थियौं त भन्दाखेरि म यहाँ लक्सु माथि लेन्ड हिम हिज बाइकमा उसले दिएको थिएन किन त पङ्क्चर भयो भनेर भनेका थियौं नि त हो अब हामीले के भन्छौं त I asked to him लेखौं यहाँ माथिको ठ्याक्कै स्ट्रक्चर हेरेर I asked him to lend me his bike तर उसले रिफ्युज गर्यो his bike but he refused यस्तै गरी 2 मा हाम्रो के थियो बुकमा हेर्नुस् त ब्रिङ हिम ब्रेकफास्ट इन बेड मा के थियो त हामीले एक्सेप्ट गरेको कि रिजेक्ट गरेको उसले 2 मा एक्सेप्ट गरेको यस अफ कोर्स भनेर भनेको छ हैन हो अब I asked him to bring me my breakfast in bed र उसले एग्री गर्यो in bed and he agreed 3 नम्बर मा के छ त wake him up in the morning छ अब चाँडै उठाउनको लागि उसले सक्दिन भनेको थियो किन त उनी चाँडै उठ्न सकेको थिएन है I asked him to wake me up in the morning but he refused यस्तै गरी 4 मा हेरौँ त 4 मा न्यूजपेपर पास गर्नको लागि भनेको थियो पास हिम द न्यूजपेपर भनेर यो चाहिँ एकदमै कन्भिनियन्ट भएको कारणले उसले पास गरेको थियो है एग्री गरेको थियो I asked him to pass me the newspaper र उसले एग्री गरेको थियो and he agreed ठीक छ यहाँनिर एकचोटि माथि हेरौँ त यहाँनिर एग्रीड को ठाउँमा एग्री गर्यो भने एन्ड युज गरेको छौं र रिजेक्ट गर्यो भने रिफ्युज गर्यो भने हामीले बट युज गरेको छौं ठीक छ बट सी रिफ्युज अथवा बट सी वुडन्ट को कुरा गरेका छौं ठीक छ रिजेक्ट गर्यो भने बट को कुरा 5 नम्बर हेर्नुस् त गिभ हिम अ स्पेयर फ्रन्ट डोर की को लागि रिजेक्ट गरेको थियो भनेदेखि तपाईले के भन्नुहुन्छ त I asked him to give me a spare front door key
फ्रन्ट डोर की, तर बट ही रिफ्युज्ड, उसले रिफ्युज गरेको थियो, बट ही रिफ्युज्ड। ठिक छ। 6 को हेरौँ। 6 लेन्ड हिम हिज अल्फा रोमेरो, लाई दिन मलाई ल्याऊ भन्दाखेरि उसले के भनेको थियो त? यस अल राइट हुन्छ भनेर भनेको थियो। अब आई आस्क्ड हिम टु लेन्ड मी हिज अल्फा रोमेरो एन्ड ही एग्रीड, अनि उसले एग्री पनि गरेको थियो, एन्ड ही एग्रीड। अनि हामीले एउटा लास्ट 7 मा गरेको थियौँ लेन्ड हिम हिज बेस्ट सुट, हामीले उसलाई उसको बेस्ट सुट देऊ भन्दाखेरि उसले हुन्छ भनेको थियो त? थिएन नि, आज त मैले नै लगाउँछु, मलाई नै लगाउनु छ भनेको थियो। सो आई आस्क्ड हिम टु लेन्ड मी हिज बेस्ट सुट, अनि बट ही रिफ्युज, उसले रिफ्युज गरेको थियो। ठिक छ। ओके, हामी यति गरौँ र 8, 9, 10 को तपाईँले गर्न सक्नुहुन्छ है। जस्तै 8 मा छ स्विच अन द वाटर हिटरमा हुन्छ भनेको थियो। आई आस्क्ड हिम टु स्विच अन द वाटर हिटर एन्ड ही सेड ही वुड। यस्तै गरी 9 मा पुट एन एक्स्ट्रा ब्ल्याङ्केट अन हिज बेड। आई आस्क्ड हिम टु पुट एन एक्स्ट्रा ब्ल्याङ्केट अन माई बेड एन्ड ही सेड ही वुड। 10 गिभ हिम अ लिफ्ट टु द स्टेसन मा आई आस्क्ड हिम टु गिभ मी अ लिफ्ट टु द स्टेसन। अब उसले म दिन्न भन्यो भनेदेखि बट ही वुडन्ट। ठिक छ। ल यसरी हामीले यो युनिट 7 रिक्वेस्ट एन्ड अफरको गऱ्यौँ 7.1 को है। ल यस्तै गरी हामी अगाडि गर्छौँ यसको सबै, तपाईँले त्यो सबै भिडियो हेर्न सक्नुहुनेछ भन्दै यो भिडियो यहीँ टुङ्ग्याउँछु। थ्याङ्क यू सो मच फर वाचिङ। अन्टिल नेक्स्ट टाइम, गुड बाई, किप लर्निङ। जय चन्द्र सूर्य, पिस।